नमस्ते सबैजनालाई वेलकम टु माई च्यानल. आज चाहिँ मैले होइन यो नुडल्स बनाएको छु, 3 प्याकेट नुडल्स. अनि त्यसपछि यो सलाद छ, त्यसपछि यो एग करी विथ आलु बनाएको छु, अनि यो 3 एग बनाएको छु है. त्यसपछि मेरो ड्रिङ्क्समा छ मिस्टर ब्रिजी ड्रिङ्क्समा. त्यसपछि यो छ रेड हट सस छ है. र आज चाहिँ मैले एगको मुखपान गर्दैछु है. भिडियो हेर्नुहोला, अनि मन परेमा लाइक गर्नुहोला, त्यसपछि च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु. र बेसी नबोलिकन अब म मेरो मुखबाङ सुरु गर्न चाहन्छु है. स्टार्ट. एकदम दामी छ है. एक आफैले बनाएको यो सबै कुराहरू आज मैले मिठै छ. एक विथ पोटेटो करी सस हालौँ, थोरै सलाद पनि छ. खाना त काँटाले सजिलो हुन्छ, तर चाउचाउ टुक्रा टुक्रै छ, त्यही चम्चीले पनि ठिकै छ.
एकदम मिठो भइरहेछ तर तिन प्याकेट एकजनाले चाहिँ अलिक धेरै नै हुन्छ जस्तो लाग्यो मलाई चाहिँ है तर म सक्छु
र मैले चाहिँ फाइनली हेर्नुहोस् सबै खाइसकेको छु होइन, तिनवटा करी म्यागी नुडल्स, त्यसपछि सलाद, त्यसपछि दुइटा एग करी, पटेटो एग करी ग्रेभीवाला, अनि त्यसपछि तिनवटा अन्डा है। त्यतिलाई खानुलाई चाहिँ मलाई लगभग 15 मिनट लागेको छ र खाएँ, एकदम मिठो भयो, रमाइलो भयो है। र भिडियोलाई मन पऱ्यो भने तपाईँ पनि लाइक गर्नुहोला अनि च्यानललाई प्लिज सब्सक्राइब गर्नुहोला है, मेरो च्यानललाई सपोर्ट गर्नुहोला र कमेन्ट बक्समा तल कमेन्ट पनि गर्नुहोला कस्तो लाग्यो है। र यो भिडियो तिमीसम्म हेरिदिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद, र फेरि अर्को पनि भिडियो लिएर फेरि आउनेछु र त्यो दिनसम्मलाई बाई बाई एभ्री वान।